प्रधानमन्त्री शेरबहादुर देउवा 4 मन्त्रीसहित आज भारत भ्रमणमा जाँदै 14% गाडी भाडा बढाउने सरकारको निर्णय। चुनावी तालमेल कांग्रेसकै मोडलमा अगाडि बढ्यो सत्ता गठबन्धन। चुनावी गठबन्धनमा अरू पार्टीलाई नो इन्ट्री। दैलेख पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने एमालेकै नेतृत्वमा पेट्रोलियम पदार्थ अन्वेषणदेखि उत्खननसम्म। एमालेका उच्च आय भएका 5000 नेताले पार्टीलाई मासिक 5000 रुपियाँ योगदान गर्नुपर्ने। कांग्रेसलाई प्रदेश सभापतिको सुझाव, तल्लो तहको अधिकारमा हस्तक्षेप नगर्नुहोला। लोकसभा कुनै पनि दलसँग गठबन्धन गर्न तयार, राजधानी नछाड्न कार्यकारिणी सदस्यलाई निर्देशन। एमसीसीका पक्षधरलाई गाउँबाट लखेट्ने अभियान सुरु गर्नुपर्ने नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। निर्वाचन सम्बन्धी सामाजिक सञ्जालमा हेट स्पिचको निगरानी गर्ने संयन्त्र बनाइदै। हिन्दू राष्ट्र पुनर्स्थापना, भ्रष्टाचार र विकासको मुद्दा बोकेर रापरपा पुनः बिउताएको कमल थापाको दाबी। स्थानीय तह निर्वाचन सबै मतगणना स्थलमा सीसी क्यामेरा जडान गरिने। पोखराका सबै तालको मापदण्ड तोकियो, फेवा तालको 30 मिटर कायम। नेपाली सेनाले हिमाल सरसफाइमा बढी मूल्यमा ठेक्का दिएपछि छानबिनका लागि अख्तियारमा हुजुरी। एमसीसी अनुमोदन गरेर इतिहासमा कहिल्यै नभएको राष्ट्रघात गरिएको सीपी गजुरेलको भनाई। पर्सा र सर्लाहीमा सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु, 3 जना घाइते। निर्माण व्यवसायी महासंघले भन्यो ठेकदारलाई चुनाव लड्न देऊ। थप 25 जनामा कोरोना संक्रमण, देशभर 1081 जना सक्रिय संक्रमित। सरकारी सम्पत्तिमा मनपरी गर्नेलाई छुट नदिने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको भनाई। नायिका पूजा शर्माको आक्रोश, अब पत्रकारलाई सही कुरा भन्दिन। भारतीय चलचित्र RRR को कीर्तिमानी कमाई बक्स अफिसमा बाहुबलीलाई पछि पार्यो। 11:38 मा फोन गरेर बजेटका लागि सुझाव दिन सर्वसाधारणलाई सरकारको अनुरोध। अमेरिकी राष्ट्रपति जो बाइडेन र युक्रेनी राष्ट्रपति बीच फोन वार्ता। रुसमाथि जवाफी हमला गर्न युक्रेन तयार रहेको युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको भनाई। साउदी अरेबियाले चीनलाई डलरको सट्टा युआनमा तेल बेच्ने तयारी। त्रिकोणात्मक T20 श्रृङ्खला, करण केसीको ह्याट्रिक, विकेट नेपाल फाइनलमा। PNG विरुद्ध 5 विकेट लिएका करण केसी भन्छन् आजको खेल क्यारियरकै स्पेशल। विश्वकपमा अहिलेसम्म छनौट भए 27 देशका टिम, अब 5 टिम बाँकी। कुन टिम विश्वकपमा छनौट भए यो सम्बन्धी जानकारी। फिफा वरियतामा ब्राजिल पहिलो, नेपालको 1 स्थान खस्कियो। र इन्डियन प्रिमियर लिग IPL अन्तर्गत हिजो भएको खेलमा चेन्नईमाथि लखनऊको शानदार जित। मौसम सम्बन्धी जानकारी, मौसम पुरै खुल्न 3 दिन कोर्नु पर्ने। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सार्वजनिक सवारीको भाडा बढाउने निर्णय गरेको छ। आइतबार यातायात व्यवस्था विभागले अन्तर्प्रदेश रुटको सूचीसहित नयाँ भाडा दर प्रकाशित गर्नेछ। मन्त्रालय स्रोतका अनुसार यात्रुवाहक तथा मालवाहक सहित पहाडी तथा तराई क्षेत्रका भूगोल अनुसार 10 देखि 14% सम्म भाडा बढाउने निर्णय भएको छ। पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सवारीको भाडा बढाउने निर्णय भएको हो। सङ्घ सरकारले भाडा बढाएपछि प्रदेश सरकारले पनि मध्यम र छोटो रुटका सवारीको भाडा बढाउनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले अब पेट्रोलियम पदार्थमा न्यूनतम 5% मूल्य थपघट हुन साथ गाडी भाडा समायोजन गर्ने निर्णय गरेकी छन्। अब गाडीका पाटपुर्जा सहित अन्य पक्षको मूल्य वृद्धिको हरेक वर्ष चैतमा पुनरावलोकन गरेर भाडा समायोजन हुनेछ। सवारीको वैज्ञानिक भाडा दर समायोजन गर्ने व्यवस्था अनुरूप अहिलेसम्म पेट्रोलमा 5 रुपियाँ मूल्य थपघट भएपछि भाडा समायोजन गर्नुपर्ने व्यवस्था थियो। तर सो व्यवस्था प्रभावकारी नभएपछि विभागले 5% मूल्य थपघट भए मात्र समायोजन गर्ने व्यवस्था गरिएको हो। नयाँ व्यवस्था अनुसार तेलको मूल्य बढ्दा सवारी भाडा पनि बढ्ने र घट्दा पनि घट्ने सुनिश्चित हुने मन्त्रालयका एक अधिकारीले बताए। मन्त्रालयको निर्णयमा यातायात व्यवसायीले पनि सहमति जनाएका छन्। 5 दलीय सत्ता गठबन्धनले आसन्न स्थानीय तहको चुनावमा एक ढिक्का भएर प्रतिस्पर्धा गर्ने निर्णय गरेको छ। चुनावमा गठबन्धन गर्ने वा नगर्ने भन्ने लामो छलफलपछि सत्तारूढ दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले देशभर आवश्यकताको आधारमा चुनावी तालमेल गरेर प्रतिस्पर्धा गर्ने निष्कर्षमा पुगेका हुन्। गठबन्धनमा रहेका दलहरूले यही निर्वाचनबाट गठबन्धनभन्दा बाहिर रहेका दलसँग कुनै गठबन्धन नगर्ने समझदारी समेत गरेका छन्। बिहीबार बसेको गठबन्धनको बैठक
बैठकले कुन स्थानीय तहमा 5 दलीय गठबन्धनको कस्तो अवस्था छ भन्ने बारे अध्ययन गर्न संयन्त्र निर्माण गरेको छ। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित गठबन्धन दलका शीर्ष नेताहरू सहभागी थिए। नेताहरूले केन्द्रमा जस्तै 7 प्रदेश, 77 जिल्ला र 753 वटै स्थानीय तहमा 5 दलका सम्बन्धित तहको कार्य समितिका प्रमुखहरू सम्मिलित संयन्त्र गठन गरेका हुन्। गठबन्धनले ती संयन्त्र मार्फत सम्बन्धित तहमा गठबन्धनको आवश्यकता, गठबन्धन हुँदा र नहुँदाको सम्भावित अवस्था, अघिल्लो निर्वाचनको मतभार सहित तथ्य र त्यसको विश्लेषण गरी 5 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। कांग्रेस महामन्त्री गगन कुमार थापाले स्थानीय तहको अवस्था र आवश्यकता अनुसार चुनावी तालमेल गर्ने कांग्रेसको निर्णयकै आधारमा गठबन्धन अगाडि बढेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले नेतृत्वको सरकारले दैलेखमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण कार्य सुरु गरेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले दैलेखमा पेट्रोलियम पदार्थ रहेको पुष्टि भएको र उत्खनन सुरु भए दैलेखको मात्र नभई राष्ट्रको विकासमा पनि टेवा पुग्ने बताउनुभयो। पार्टी प्रवेश तथा चुनावी सभामा सहभागी हुन जुम्ला र कालीकोट जाने क्रममा दैलेखको दुल्लुमा एमाले दैलेखले आयोजना गरेको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेको सरकारले दैलेखको पेट्रोलियम पदार्थ अन्वेषण देखि उत्खननसम्मका काम अगाडि बढाएको भए पनि वर्तमान सरकार मूक दर्शक भएको बताउनुभयो। अध्यक्ष ओलीले दैलेखमा रहेका धार्मिक स्थलहरूको विकास गर्दै पर्यटनका माध्यमबाट आम्दानी लिन सबै तह लाग्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले समृद्धि र विकास एमाले बाहेकका दलले गर्न नसक्ने दाबी समेत गर्नुभयो। आफ्नो 3 वर्षीय कार्यकालमा देशले गति लिएको बताउँदै अहिलेको सरकार विकास विरोधी भएको उहाँको भनाइ थियो। त्यस्तै उहाँले जुम्ला पुगेर वर्तमान सरकारलाई म्यादी सरकारको संज्ञा दिनुभएको छ। जुम्लाको सिजार गाउँपालिकाको नाराकोटमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यो सरकारको दिनगन्ती सुरु भइसकेको दाबी गर्नुभयो। यो सरकार चुनावसम्म पनि नजाने उहाँको भनाइ छ। एमाले प्रतिको जनताको आकर्षणले गठबन्धन सरकारलाई छटपटी भइरहेको उहाँको दाबी थियो। विकासको इतिहास आफ्नो परिस्थिति अनुसार गर्न सक्ने बनाउनु पर्नेमा जोड दिनुभयो। बाटो र बिजुली बनाउनु छ, देशलाई औद्योगिकीकरणमा लैजानु छ। उहाँले भन्नुभयो स्वास्थ्य र शिक्षा क्षेत्रमा विकास गर्नु छ, जसको नेतृत्व एमालेले मात्र गर्न सक्छ। नेकपा एमालेले उम्मेदवार छनौटको मापदण्ड बनाएको छ। एमालेले अन्तर्पार्टी निर्देशन 3 जारी गर्दै 6 बुँदे मापदण्ड तल्लो कमिटीलाई पठाएको छ, जस अन्तर्गत पार्टीको नीति र कार्यक्रम प्रतिको प्रतिबद्धता, निर्वाचित जनप्रतिनिधिहरूको कामको मूल्याङ्कन, विजयको सुनिश्चितता, आन्दोलनमा योगदान र पार्टीप्रतिको निष्ठा, कार्यक्षमता, विकास र सुशासन प्रतिको दृष्टिकोण, सन्तुलन र समावेशिता रहेका छन्। पार्टीको दिगो आर्थिक स्रोतका लागि विभागका प्रमुखले 5,000 रुपियाँका दरले 5,000 जनाले लेबी तिर्नु पर्नेछ। यो अभियानलाई 5000 by 5000 अभियान नाम दिइएको छ। एमालेका उच्च आय भएका 5,000 सदस्यले यो कार्यकालभरि नै अनलाइन मार्फत हरेक महिना 5,000 का दरले योगदान गर्नुपर्ने निर्देशनमा उल्लेख छ। आफ्नो क्षेत्रमा यस्ता आय भएका र योगदान गर्न इच्छुक कमरेडहरूको नामावली सङ्कलन गर्ने र उक्त नाम चैत्र महिनाको अन्त्यसम्ममा केन्द्रीय कार्यालयमा उपलब्ध गराउन अनुरोध गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा कार्यकारिणी समितिको बैठकले चुनावी गठबन्धनका लागि आफूलाई खुल्ला रूपमा प्रस्तुत गर्ने निर्णय गरेको छ। बुधबारबाट सुरु भएर बिहिबार सकिएको बैठकले आवश्यकता अनुसार कुनै पनि दलसँग गठबन्धन गर्न सकिने निष्कर्ष निकालेको कार्यकारिणी सदस्य केशव झाले जानकारी दिनुभयो। लोसपा जुनसुकै दलसँग गठबन्धनका लागि खुल्ला छ। गठबन्धन सम्बन्धी निर्णय केन्द्रले मात्र होइन, स्थानीय तहले पनि आवश्यकताको आधारमा गर्न सक्छ, झाले भने। बैठकमा पार्टी अध्यक्ष महन्त ठाकुरले जुनसुकै समयमा पनि बैठक बस्नुपर्ने भएकाले राजधानी काठमाडौँ चैत मसान्तसम्म नछाड्न कार्यकारिणी सदस्यहरूलाई निर्देशन दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले एमसीसी पक्षधरलाई गाउँबाट लखेट्ने अभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा चुनावको नाममा राष्ट्रवादी र राष्ट्रघातीहरूका बीचमा ध्रुवीकरण भइरहेको उल्लेख गर्दै आफूहरू प्रगतिशील, देशभक्त र क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध बनाउन गाउँमा पुग्नुपर्ने बताउनु भयो। उहाँले एमसीसीको पक्षधरलाई दलाल पुँजीपति वर्गको संज्ञा दिँदै उनीहरू विरुद्धको लडाईँलाई गाउँसम्म पुर्याउनु पर्ने बताउनु भयो। उहाँले एमसीसी सम्झौतालाई संसदको स्वीकृति र कुनै पनि कानुनी मान्यताले लागू गर्न नसकिने बताउनु भयो। उहाँले नेपालको संसद र संसदवादी दलहरू नेपाली स्वाधीनता जोगाउन असफल भएको बताउनु भयो।
निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिता पालना गर्न स्वयं राजनैतिक दलहरू गम्भीर बन्नुपर्ने बताउनु भएको छ। ललितपुरमा हिजो आयोजित निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र सरोकारवालाको भूमिका विषयक अन्तर्क्रियामा उहाँले सबै दलसँग छलफल गरेरै आचार संहिता बनाइएकाले यसको पालना गर्न स्वयं राजनीतिक दलहरू जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। प्रमुख आयुक्त थपलियाले निर्वाचनका क्रममा सामाजिक सञ्जालमा आचार संहिता अनुगमन गर्नका लागि आयोगको नेतृत्वमा गृह मन्त्रालय, नेपाल प्रहरी, दूरसञ्चार प्राधिकरण लगायतको टोली बनाइएको बताउनुभयो। उहाँका अनुसार सामाजिक सञ्जालमा दिइने हेट स्पिचको पनि निगरानी भइरहेको छ। सामाजिक सञ्जालमा निर्वाचन सम्बन्धी गतिविधि गर्दा र अभिव्यक्ति दिँदा सबैले ध्यान दिऊ, थपलियाले आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले गएको राप्रपाको एकता महाधिवेशनमा निर्मल निवासबाट प्रत्यक्ष हस्तक्षेप भएपछि रिमोट कन्ट्रोलबाट चल्ने पार्टीमा बस्नुभन्दा पार्टी नफुटाई पार्टी नै छाडेको बताउनुभयो। उहाँले राजनीतिक विश्राम नगरी हिन्दू राष्ट्र पुनर्स्थापना, सुशासन, भ्रष्टाचार तथा विकासको मुद्दा बोकेर राप्रपा नेपाल पुनः बिउताइएको दावी गर्नुभयो। सम्वर्धनवाद, सुशासन र समृद्धिको नारासहित सबै धर्मलाई स्वतन्त्रता, हिन्दू राज्य पुनर्स्थापनाको पक्षमा वकालत गर्ने बताउनुभयो। निर्वाचन आयोगले देशभरिका मतगणना स्थलमा सीसी क्यामेरा जडान गर्ने भएको छ। सम्भावित घटनालाई मध्यनजर गर्दै आयोगले सीसी क्यामेरा जडान गर्ने निर्णय गरेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। सीसी क्यामेरा जडानका लागि सबै स्थानीय तहसँग समन्वयन भएको उहाँले बताउनुभयो। सम्भावित घटनाको मध्यनजर गर्दै सबै मतदान स्थलमा सीसी क्यामेरा जडान गर्ने निर्णय भएको छ। त्यसका लागि सबै स्थानीय तहसँग समन्वयन गर्ने काम भइरहेको छ उहाँले भन्नुभयो। त्यस्तै मतपत्र छपाईका लागि जनक शिक्षा सामग्री केन्द्रले प्राविधिक तयारी गरिरहेको उहाँले बताउनुभयो। निर्वाचन आयोगका आयुक्तहरू बिहिबार जनक शिक्षा सामग्री केन्द्रमा पुगेर निरीक्षण गरेको उहाँले बताउनुभयो। पोखरा महानगरपालिकाले महानगरभित्रका सबै तालको मापदण्ड तोकेको छ। 55औं कार्यपालिका बैठकले फेवाताल सहित त्यहाँका 9वटै तालको मापदण्ड तोकेको हो। फेवातालको मापदण्ड अन्ततः 30 मिटर कायम गरिएको छ। कार्यकालको अन्तिम समयमा मापदण्ड तोकेको हो। यसअघि 65 मिटर मापदण्ड रहेकोमा त्यसलाई घटाएर 30 मिटर कायम गरिएको हो। मापदण्ड तोक्नका लागि वडा नम्बर 17 का अध्यक्ष तीर्थ अधिकारीको संयोजकत्वमा 8 सदस्यीय मापदण्ड अध्ययन समिति गठन भएको थियो। समितिले दिएको सुझावका आधारमा मापदण्ड तोकिएको महानगरले जनाएको छ। नेपाली सेनाले 4वटा हिमाल सरसफाईको लागि बोलपत्र आह्वान गरेको ठेक्कामा विवाद भएको छ। सेनाले 4वटा हिमालमा थुप्रिएको फोहोर काठमाडौँ ल्याउनका लागि कम मूल्य तोक्ने कम्पनीलाई ठेक्का नदिई बढी मूल्य तोक्ने कम्पनीलाई ठेक्काको जिम्मा दिएपछि विवाद उब्जिएको हो। फोहोर ल्याउने ठेक्काका लागि 7 समिट ट्रेक्स र पिक प्रोमोसनल प्राइजले आवेदन दिएका थिए। तीमध्ये सेनाले कम मूल्य दर राखेको 7 समिट ट्रेक्सलाई ठेक्का नदिई बढी मूल्य राख्ने पिक प्रोमोसन प्राइजलाई ठेक्का दिएको थियो। नेपाली सेनाले 7 समिट ट्रेक्स को ठेक्काको जिम्मा पिक प्रोमोसन प्राइजले पाउनुको कारणबारे छानबिन गर्न अख्तियारमा उजुरी हालेपछि ठेक्का विवाद बाहिर आएको हो। सेनाले फोहोर ल्याउने ठेक्काका लागि 2078 मङ्सिर 21 गते बोलपत्र आह्वान गरेको थियो। सगरमाथा, मनासलु, लोसे र कञ्चनजङ्घा हिमाल सरसफाईका लागि भन्दै बोलपत्र आह्वान गरेको थियो। 7 समिट टेक्सले 3 करोड 79 लाखमा 4वटै हिमाल सरसफाई गर्न आवेदन हालेको थियो। त्यसैगरी पिक प्रोमोसन प्राइजले समेत 6 करोड 20 लाखमा 4वटै हिमाल सरसफाई गर्ने गरी आवेदन पेश गरेको थियो। तर सेनाले झण्डै 2 करोड 19 लाख रुपियाँ बढीको अर्थात् 6 करोड 20 लाख रुपियाँको आवेदन दिने पिक प्रोमोसन प्रणालीको बोलपत्रलाई स्वीकृति दिएको थियो। 7 समिटले यसमा असन्तुष्टि जनाउँदै छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको जनाएको छ। देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलले नेपालको संसदबाट एमसीसी सम्झौता अनुमोदन गरेर इतिहासमा कहिल्यै नभएको राष्ट्रघात गरिएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजना गरेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको प्रथम राष्ट्रिय भेलामा बोल्दै अध्यक्ष गजुरेलले एमसीसी सम्झौता अनुमोदन गरेर इतिहासमा कहिल्यै नभएको राष्ट्रघात गरिएको बताउनुभयो। पर्सा र सर्लाहीमा भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 3 जना घाइते भएका छन्। पर्साको पोखरिया नगरपालिका 3 स्थित पोखरिया लङ्गडी सडक खण्डमा बिहिबार 2वटा मोटरसाइकल एक आपसमा ठोक्किँदा दुवै मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी निरीक्षक दीपक थापाका अनुसार मृत्यु हुनेमा 35 वर्षीय ललन प्रसाद कुर्मी र 29 वर्षीय हसिन्दर साहानी रहेका छन्। घाइते हुनेमा
रोजदिन मिया, सुपेन राउत र रञ्जित महतो रहेका छन्। त्यस्तै सर्लाहीको बागमती नगरपालिका 7 राजघाटमा क्रेनको ठक्करबाट 17 वर्षकी छात्रा सुमित्रा परियारको मृत्यु भएको छ। स्थानीय नव जनजागरण माविकी छात्रा परियारको नम्बर बिनाको क्रेनले स्थानीय नेमी चोक नजिक ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। कक्षा 11 मा अध्ययनरत छात्रा विद्यालयबाट साइकलमा घर फर्कदै गर्दा दुर्घटना भएको हो। दुर्घटनापछि आक्रोशित स्थानीय बासिन्दाले क्रेनमा आगो लगाएका छन्। आगोले जलेर क्रेनको आधा भन्दा बढी भाग क्षतिग्रस्त भएको छ। टाउकोमा सामान्य ठक्कर लागेर ढलेकी परियारलाई क्रेनका चालकले पुनः अर्को पटक ठक्कर दिएपछि उनको मृत्यु भएको प्रत्यक्षदर्शीको दाबी छ। दुर्घटना हुँदा क्रेनमा रहेका चालक सहित 3 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा उम्मेद्वार हुँदा ठेक्का पट्टा सम्बन्धी व्यवहारमा संलग्न नरहेको हुनुपर्ने गरी गरेको व्यवस्थाको निर्माण व्यवसायीले विरोध जनाएका छन्। नेपाल निर्माण व्यवसाय महासंघले विज्ञप्ति नै निकालेर उम्मेद्वार हुन सो घोषणा गर्नुपर्ने व्यवस्था अन्तर्गत कुनै पनि स्थानीय तहको ठेक्का पट्टा सम्बन्धी व्यवहारमा संलग्न नरहेको हुनुपर्ने र यदि कुनै स्थानीय तहको ठेक्का पट्टामा संलग्न रहेको भएमा उम्मेद्वार हुन नपाउने गरी जारी गरिएको मापदण्डप्रति गम्भीर ध्यानकर्षण भएको जनाएको छ। संविधान मार्फत सुनिश्चित गरिएका राजनीतिक स्वतन्त्रता सम्बन्धी संवैधानिक एवं मौलिक हक, पेशा व्यवसाय गर्न पाउने मौलिक हक तथा निर्वाचनमा भाग लिन पाउने नेपाली नागरिकको आधारभूत संवैधानिक एवं मौलिक हकको ठाडो उल्लङ्घन हुने भन्दै निर्वाचन आयोगबाट जारी भएको नियम सच्याउन महासंघले माग गरेको छ। हिजो नेपालमा थप 25 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4951 जनामा गरिएको नमुना परीक्षणमा 25 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 89 जना निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन् भने यस अवधिमा कसैको पनि मृत्यु भएन। नेपाल विश्व हिन्दू महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको हिन्दू अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले संविधानले सबै जातिको अधिकार समान रहने गरी धर्मनिरपेक्ष राष्ट्रको परिकल्पना गरेको भन्दै यो राष्ट्र सबैको साझा फुलबारी भएको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो राष्ट्र सबै जात जाति तथा धर्मावलम्बीहरूको अधिकार समान रहने गरी धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको छ। अब यो कुनै एक जात जाति र धर्मावलम्बीहरूको मात्रै देश होइन, सबैको साझा देश हो। अभिनेत्री पूजा शर्मा पछिल्लो महिना आफू अभिनीत फिल्म म यस्तो गीत गाउँछु 2 ले चर्चामा रहिन्। त्यसबाहेक फिल्मका नायक पल शाह प्रकरणमा लिएर पनि उनको नाम चर्चामा रह्यो। नथिया बोलको म्युजिक भिडियो लन्च कार्यक्रममा सहभागी भएकी उनले पछिल्लो पटकको दौडधुपको अनुभव सेयर गरिन्। उनले भनिन्, मैले यो वर्ष धेरै कुरा सिकिसके, पत्रकार र पुलिस कहिल्यै आफ्नो हुँदैन। पूजाले भनिन्, अब त म पत्रकारलाई सही कुरा भन्दिन। सबै मान्छेलाई आफ्नो ठाउँमा राख्नु पर्दो रहेछ। नजिक पनि होइन, टाढा पनि होइन। धेरै निकट हुँदा पनि कहिलेकाहीँ घात हुँदो रहेछ। यो पाठ मैले सिकेँ। उनले अगाडि भनिन्, 2-3 दिनमा मैले के गर्दैछु भनेर तपाईँ आफैले थाहा पाउनुहुनेछ। पल शाह जबरजस्ती करडी मुद्दामा पूर्वपक्षका लागि कारागार चलान भएपछि पहिलो पटक उनी यसरी मिडियामा प्रस्तुत भएकी हुन्। उनी अभिनीत फिल्म म यस्तो गीत गाउँछु 2 ले बक्स अफिसमा राम्रो कमाई गरेको थियो। एसएस राजामौली निर्देशित फिल्म आरआरआरले कीर्तिमानी कमाई गरेको छ। यो फिल्मले भारतमा मात्रै 120 करोड बढी कमाई गरेको छ भने विश्वभर 600 करोड बढी कमाई गरेको छ। आरआरआरले बाहुबलीको कमाईलाई समेत उछिनेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। कोरोना महामारीपछि छोटो समयमा सबैभन्दा धेरै कमाई गर्ने फिल्म समेत बनेको बलिउडको चलचित्रको कमाई सम्बन्धी विश्लेषण गर्ने तरुण आदर्शले जनाएका छन्। उनका अनुसार भारतमा यो फिल्मले पहिलो दिन 20 करोड, दोस्रो दिन 24 करोड, तेस्रो दिन 31 करोड, चौथो दिन 17 करोड, पाँचौं दिन 15 करोड र छैठौं दिन 13 करोड कमाई गरेको छ। अर्को ट्रेड एनालिस्ट मनोबाला विजय बालनका अनुसार यो फिल्मले विश्वभर 672 करोड कमाई गरेको छ, जसमा पहिलो दिन 257 करोड, दोस्रो दिन 114 करोड, तेस्रो दिन 118, चौथो दिन 72, पाँचौं दिन 58 र छैठौं दिन 50 करोड कमाई गरेको छ। बाहुबली 1 ले 650 करोडको व्यापार गर्दा बाहुबलीको दोस्रो भागले 1800 करोड बढी व्यापार गरेको थियो। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका लागि सुझाव सङ्कलन गर्न टोल फ्री नम्बर 1138 सञ्चालनमा ल्याएको छ। आगामी आर्थिक वर्षको बजेट निर्माणमा जुटेको अर्थ मन्त्रालयले विषयगत छलफलमा बोलाइने विज्ञ र सरकारवाला क्षेत्रका प्रतिनिधि बाहेक दूरदराजका सर्वसाधारणको सुझाव समेत सङ्कलन गरी बजेटमा सम्बोधन गर्ने प्रयासका लागि टोल फ्री नम्बर 1138 सञ्चालनमा ल्याएको हो। मन्त्रालयका अनुसार कार्यालय समयमा फोन गरी सर्वसाधारणले आफूलाई लागेको सुझाव टिपाउन सक्ने व्यवस्था गरिएको छ। मन्त्रालयको वेबसाइटमा रहेको बजेट सजेसनमा क्लिक गरेर पनि सुझाव पेश गर्न सक्ने व्यवस्था गरिएको छ।
बुधबार एकाएक 40 अङ्कले उकालो लागेको शेयर बजार बिहिबार पुनः दोहोरो अङ्कले ओह्रालो लागेको छ। उतार चढाव बीच बजार परिसूचक नेप्से 24 अङ्क बराबरले ओह्रालो लागेर 2544 कायम भएर थामिएको छ। व्यापार बाहेक अरू सबै समूह ओह्रालो लाग्दा कारोबार पनि 2 अर्ब तलै खुम्चिएको छ। जीवन बीमा समूह सबैभन्दा उच्च 200 अङ्क बराबरले ओह्रालो लाग्दा विकास बैंक समूह पनि 100 अङ्कले झरेको छ। अरू पनि अधिकांश जसो समूह दोहोरो अङ्कले ऋणात्मक रहेका छन्। त्यो दिन नेपाल स्टक एक्सचेन्जमा 228 कम्पनीको 38 लाख बराबर किता शेयर जम्मा 1 अर्ब 89 हजारमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। यस दिन 164 कम्पनीको शेयर मूल्य ओह्रालो लाग्दा जम्मा 28 को बढ्यो भने 2 को स्थिर रहेको नेप्सेले जनाएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेन र युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीच फोन वार्ता भएको छ। रुसको आक्रमणमा परेको युक्रेनले रुससँग लड्नका लागि आफूलाई सहयोग आवश्यक परिरहेकाले सहयोग गर्न सबैलाई आह्वान गर्दै आएको छ। बाइडेन र जेलेन्स्की बीचमा पनि युक्रेनलाई आवश्यक परेको सहयोग र अमेरिकाले गर्न सक्ने सहयोगका बारेमा कुराकानी भएको छ। हामीले प्रतिरक्षाका लागि आवश्यक पर्ने सहयोगका बारेमा कुराकानी गरेका छौँ। चाँडै नै नयाँ प्याकेज लागू हुने विश्वास दिएका छौँ। त्यस्तो प्याकेज आर्थिक तथा मानवीय सहायता सम्बन्धी हुनेछ, जेलेन्स्कीले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। यदि युद्ध लम्बिँदै जाने हो भने रुसमाथि जवाफी हमलाका लागि युक्रेन तयार रहेको युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले बताएका छन्। रुस र युक्रेन बीच युद्ध जारी रहेको बेला बिहिबार 36 दिन पूरा भइसके पनि युद्ध रोकिने अवस्थामा पुगेको छैन। युद्ध विरामको लागि पटक पटक दुई देशबीच वार्ता भए पनि कुनै समाधान निस्किन सकिरहेको छैन। हालसम्म 40 लाख भन्दा बढी मानिसले युक्रेन छाडिसकेका छन्। त्यस्तै रुसले पटक पटक परमाणु हतियारको धम्की दिइरहँदा रुसले दोस्रो चरणको युद्धको तयारी गरिरहेको छ भन्ने बुझ्न सकिन्छ। रुसले किभमाथि कब्जा गर्न नसकेपछि रुस स्तब्ध भएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीले बताएका छन्। रुसको प्रत्येक आक्रमणको जवाब दिन युक्रेन सधैँ तयार रहेको उनको तर्क छ। युक्रेनसँग युद्धका क्रममा रुसले पटक पटक परमाणु हतियार प्रयोग गर्ने धम्की समेत दिँदै आएको छ। चीनले साउदी अरेबियाको तेल डलरको सट्टा युआनमा किन्ने इच्छा देखाएको छ। चीनको यस किसिमको प्रस्ताव आएको यो पहिलो पटक भने होइन। साउदी अरेबियाले आफ्नो तेलको निर्यातको 1/3 चीनमा बिक्री गर्दै आएको छ। युआनमा तेल बिक्री गर्ने इच्छा देखाएको वाल स्ट्रिट जर्नलले जनाएको छ। विगत 5 वर्षसम्म यस किसिमको मोलमोलाई हुँदै आए पनि चाँडै नतिजामा पुग्न सक्ने देखिएको छैन। साउदी अरेबियाले आफ्नो रियललाई डलरमा विनिमय गर्दै आएको छ। त्यसैले डलरमा हुने कुनै पनि क्षतिले उसको आफ्नै मुद्रामा पनि हानि पुग्न सक्ने क्लजले उल्लेख गरेको छ। तर अमेरिकी भूराजनीतिक वर्चस्व पेट्रो डलरमा व्यापक मात्रामा आधारित छ। विश्वव्यापी तेल कारोबारको 80% कारोबार डलरमा हुने गरेको छ। त्यसैले तेल उद्योगको छनौटको मुद्रामा पेट्रो युआन आएमा के होला भनेर विश्वले हेरिरहेको क्लजले जनाएको छ। पपुवा न्युगिनीलाई पराजित गर्दै नेपाल घरेलु मैदानमा भइरहेको त्रिकोणात्मक टी20 श्रृङ्खलाको फाइनलमा प्रवेश गरेको छ। ब्याटिङमा दिपेन्द्र सिंह एरी, हिजो मात्र डेब्यू गरेका खेलाडी आदिल अन्सारी र बलिङतर्फ करण केसीले ह्याट्रिक सहित 5 विकेट लिएपछि बिहिबार कीर्तिपुर स्थित टियु मैदानमा भएको खेलमा नेपालले पिएनजीलाई 37 रनले हराएको हो। करण केसीले अन्तिम ओभरको दोस्रो, तेस्रो र चौथो बलमा लगातार विकेट लिए। टी20 अन्तर्राष्ट्रियमा कुनै पनि नेपाली बलरले लिएको यो पहिलो ह्याट्रिक विकेट हो। सन् 1914 मा बङ्गलादेशमा टी20 विश्वकपमा पहिलो टी20 अन्तर्राष्ट्रिय खेल खेलेको नेपालले यो 50औं टी20 अन्तर्राष्ट्रिय खेल हो। ऐतिहासिक खेलमा नेपालले शानदार जित हात पार्दै एक खेल अगावै श्रृङ्खलाको फाइनलमा समेत स्थान बनाएको छ। नेपालले पहिलो खेलमा पिएनजीलाई 15 रनले र दोस्रो खेलमा मलेसियालाई 6 विकेटले पराजित गरेको थियो। लगातार 3 खेल हारेको पिएनजीको भने फाइनल पुग्ने झिनो सम्भावना मात्र बाँकी छ। पिएनजीले शुक्रबार मलेसियासँग खेल्नेछ। फाइनल पुग्ने सम्भावना कायम राख्न पिएनजीले मलेसियालाई हराउनु पर्नेछ। नेपालले लिगको अन्तिम खेल शनिबार मलेसियासँग खेल्दैछ। नेपाली बलरले उत्कृष्ट प्रदर्शन गर्दै 204 रनको लक्ष्य पछ्याएको पिएनजी 19.4 ओभरमा 166 रनमा अल आउट भयो। पिएनजीका लागि चार्ल्स अमिनीले सर्वाधिक 62 रन बनाए। त्यस्तै टोनी उराले 43 र शेष बाउले 25 रन जोडे। नयाँ बलिङ गरेका कारण केसीले उत्कृष्ट बलिङ गर्दै लक्ष्य पछ्याउने क्रममा रहेको पिएनजीले दुवै ओपनरलाई व्यक्तिगत 1 रनमा गुमाए। ब्याटिङतर्फ ओपनर द्वय कुशल भुर्तेल र आरिफ शेखले पावर प्लेमा 44 रनको साझेदारी गर्दै नेपाललाई गतिलो सुरुवात दिलाएका थिए। पछि रोहित पौडेल र दिपेन्द्रले नेपालको इनिङ अगाडि बढाए। तेस्रो विकेटका लागि दिपेन्द्र र रोहितले 51 रनको साझेदारी गरे। रोहितले 23 बल खेल्दै 4 चौका र 2 छक्काको मद्दतमा 41 रन जोडे। चौथो विकेटका लागि दिपेन्द्र र आदिल अन्सारीले 76 रनको साझेदारी गरे। दिपेन्द्र 19औं र आदिल 20औं ओभरमा आउट भए।
पपुवा न्युगिनी विरुद्ध ह्याट्रिक सहित 5 विकेट लिएका बलर करण केसीले हिजोको खेल अहिलेसम्मकै स्पेशल भएको प्रतिक्रिया दिएका छन्। यस्तो सफलताको अपेक्षा कहिल्यै नगरेको उनले बताएका छन्। त्रिवी क्रिकेट मैदानमा बिहिबार नेपालले पिएनजीलाई 37 रनले हराउँदा करण एक्लैले 5 विकेट लिएका थिए। उनले 20औं ओभरमा दोस्रो, तेस्रो र चौथो बलमा विकेट लिँदै ह्याट्रिक पूरा गरेका थिए। म्याचपछि आफ्नो उत्कृष्ट प्रदर्शनका बारेमा बोल्दै करणले आफू यतिको सफल हुने अपेक्षा नगरेको बताएका छन्। क्रिकेट क्यारियर सुरु गर्दा म यहाँ पुग्छु भनेर सोचेको थिइनँ, खेल्दै जाउँ के हुन्छ भन्ने थियो, तर मेहनतले यो सम्भव भयो। करणले थपे ह्याट्रिक र 5 विकेट मेरा लागि असाध्यै स्पेशल थियो। यो टी20मा मेरो अहिलेसम्मकै बेस्ट फिगर हो, त्यसैले खुसी छु। भविष्यमा अझै 4-5 वटा खेलमा यस्तै प्रदर्शन गर्न चाहन्छु। 2022 फिफा विश्वकप आगामी नोभेम्बर 21 देखि कतारमा हुँदैछ। 28 डिसेम्बरसम्म चल्ने प्रतियोगितामा 32 टिमले भाग लिनेछन्। 5 शहरका 8 रङ्गशालामा हुने प्रतियोगिताका लागि अहिलेसम्म 27 टिमले टिकट पक्का गरिसकेका छन्, जसमा आयोजक कतार आयोजकको हैसियतमा छनौट भएको थियो। युरोपबाट 12 टिमले विश्वकपमा स्थान बनाइसकेका छन्। रसिया र युक्रेन बीचको युद्धका कारण युरोपबाट छनौट हुने 1 टिमको टुङ्गो लाग्न बाँकी छ। एसियाबाट 4 टिमले विश्वकपमा स्थान बनाइसकेका छन्। अस्ट्रेलिया र युएई बीच चौथो चरणमा भिडन्त हुँदैछ। खेलको विजेताले महादेशीय प्लेअफमा स्थान पक्का गर्नेछ। आजसम्म विश्वकपमा छनौट भएका टिमहरू यस प्रकार रहेका छन्। आयोजक कतार, युरोपका 13 देशहरू छनौट भएका छन्, जसमा जर्मनी, डेनमार्क, फ्रान्स, बेल्जियम, क्रोएसिया, स्पेन, सर्बिया, इङ्ल्यान्ड, स्विजरल्यान्ड, नेदरल्यान्ड, पोर्चुगल, पोल्यान्ड र 1 टिम छनौट हुन बाँकी छ। दक्षिण अमेरिकी देशहरूमा 4 अथवा 5 वटा टिम रहनेछन्। ब्राजिल, अर्जेन्टिना, इक्वेडर र उरुग्वे रहेका छन्। त्यस्तै एसियाबाट इरान, दक्षिण कोरिया, जापान, साउदी अरेबिया र अफ्रिकन देशहरूबाट घाना, सेनेगल, ट्युनिसिया, मोरक्को र क्यामरून रहेका छन्। उत्तर अमेरिकी देशहरूमा क्यानाडा र ओसेनिया रहेका छन्। अब छनौट हुन 5 टिम बाँकी रहेका छन्। उत्तर अमेरिकाबाट 2 टिम, अमेरिका, मेक्सिको र कोस्टारिका मध्ये 2 टिम छनौट हुनेछन्। युरोपबाट 1 टिम छनौट हुनेछन्। त्यसमा वेल्स, युक्रेन अथवा स्कटल्यान्ड यी 3 देशमध्ये 1 छनौट हुनेछन्। एसिया र दक्षिण अमेरिका प्लेअफबाट 1 टिम छनौटमा पर्नेछन्। अस्ट्रेलिया, युएई र पेरू रहेका छन्। एसिया र दक्षिण अमेरिका प्लेअफबाट 1 टिम छनौट हुनेछन्, जसमा अस्ट्रेलिया, युएई र पेरू रहेका छन्। उत्तर अमेरिका र ओसेनिया प्लेअफबाट 1 टिम छनौट हुनेछन्, जसमा अमेरिका, मेक्सिको, कोस्टारिका र सोलोमन आइल्यान्ड र न्युजिल्यान्ड रहेका छन्। यी टिम मध्येबाट 1 टिम छनौटमा पर्नेछन्। नेपाली राष्ट्रिय फुटबल टोलीको फिफा वरियता 1 स्थान तल खस्किएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 168औं स्थानमा छ। यसअघि नेपाल वरियताको 167औं स्थानमा थियो। त्यस्तै नेपाल दक्षिण एसियामा भने तेस्रो स्थानमा छ। दक्षिण एसियामा 106 स्थानमा रहेको भारत पहिलो, 156औं स्थानमा रहेको मालदिप्स दोस्रो स्थानमा छ। त्यस्तै गरी 187 स्थानमा रहेको भुटान चौथो, 188 स्थानमा रहेको बङ्गलादेश चौथो, 197औं स्थानमा रहेको पाकिस्तान 6औं र 205 स्थानमा रहेको श्रीलङ्का 7औं स्थानमा रहेको छ। वरियताको शीर्ष स्थानमा भने ब्राजिल उक्लिएको छ भने यसअघि शीर्ष स्थानमा रहेको बेल्जियम दोस्रो स्थानमा झरेको छ। त्यस्तै तेस्रो स्थानमा फ्रान्स, चौथोमा अर्जेन्टिना र 5औं स्थानमा इङ्ल्यान्ड रहेको छ। त्यसैगरी 6औं स्थानमा इटाली, 7औंमा स्पेन, 8औंमा पोर्चुगल, 9औंमा मेक्सिको र 10औंमा नेदरल्यान्ड्स रहेका छन्। लखनऊ सुपर जायन्ट्सले इन्डियन प्रिमियर लिग आइपिएल 2022मा चेन्नई सुपर किङमाथि शानदार जित हात पारेको छ। डेबी प्रतियोगिता खेलेको लखनऊले 4 पटकको च्याम्पियन चेन्नईलाई 6 विकेटले हराउँदै पहिलो जित हात पारेको छ। 211 रनको विशाल विजयी लक्ष्य पछ्याएको लखनऊले 19.3 ओभरमा 4 विकेट गुमाउँदै पुरा गर्यो। लखनऊको जितमा नायक बनेका एभिन लेविसले 23 बलमा 6 चौका र 3 छक्का सहित 55 रनमा अभिजित रहे। आयुष बोदेनीले 9 बलमा 2 छक्का सहित 19 रनमा अभिजित रहे। लखनऊलाई जितको लागि अन्तिम 12 बलमा 34 रन चाहिएको थियो। 19औं ओभरमा शिवम दुबेले 25 रन खर्चेपछि खेल हातबाट निस्किएको थियो। 19औं ओभरको पहिलो बलमै आयुष बोदेनीले छक्का प्रहार गरे। त्यसपछि लोबिसले चौथो र 5औं बलमा चौका प्रहार गरे। अन्तिम बलमा छक्का प्रहार गर्दै जित पक्का गराए। ओपनर क्विन्टन डिककले 45 बलमा 9 चौका सहित सर्वाधिक 61 रनको योगदान दिए।
केएल राहुल र डिककले पहिलो विकेटका लागि 10.2 ओभरमा 89 रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात दिलाएका थिए। राहुल 26 रनमा 2 चौका र 3 छक्का सहित 40 रनमा आउट भए। मनीष पाण्डे 5 र दीपक हुड्डा 13 रनमा आउट भए। चेन्नईका डेभेन पोट्रियसले 4 ओभरमा 31 रन खर्चेर 2 विकेट लिए। तेसार देश पाण्डेले 4 ओभरमा 40 रन खर्चेर 1 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ थालेको चेन्नईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 210 रन बनाएको थियो। चेन्नईका ओपनर रबिन उथप्पाले 27 बलमा 8 चौका र 1 छक्का सहित सर्वाधिक 50 रनको योगदान दिए। शिवम दुबेले 30 बलमा 5 चौका र 2 छक्का सहित 49 रनमा क्याच आउट भए। तेस्रो नम्बरका मोइन अली 22 बलमा 4 चौका र 2 छक्का सहित 35 रनमा आउट भए। लखनऊ गुजरात टाइटन्ससँग 5 विकेटले पराजित भएको थियो। चेन्नईले अब आइतबार पन्जाब किङ्ससँग खेल्नेछ। लखनऊले सोमबार सनराइजर हैदराबादसँग खेल्नेछ। अझै 3 दिन देशको अधिकांश भागमा आंशिकदेखि सामान्य बदली रहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार भारतको बिहार आसपासमा रहेको न्यूनचापीय प्रणाली र स्थानीय वायुको सामान्य प्रभावले 3 दिनसम्म देशको अधिकांश भागमा आंशिकदेखि सामान्य बदली रही पहाडी भेगमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ।